बोट बिरुवा पानी हाल्नु पर्ने सुकेर गएको छ यसरी खै घरका मान्छेले वास्तै गर्दैनन्। यसो पानी हालेदेखि त खाना पाइन्थ्यो नि लाएको बाली जतातिर पनि आफैले भ्याएर गर्नुपर्छ बाहिर पनि आफै घरमा पनि आफै घरका मान्छेले कुरो नबुझेपछि यस्तो दुःख पाइन्छ के भन्नु अब भन भने अब तिमीहरूले मात्रै गरेको छ सबै तिमीहरूले मात्रै धानेको छ भने जस्तो कुरा गर्छन् खै रोपेर मात्रै हुन्छ त तिनीहरूलाई पनि यसो स्याहार सुसार बेलामा पानी लगाइदियो भने पो खाना पाइन्छ दुनियाँले फलाइवरि लगेर बेच्न थालिसके आफ्नो भर्खर उम्रिँदैछ के भन्नु टेन्सन तनाव भनेको पनि हो यत्रो मात्रै भए पो बहिनी उतातिर टेन्सनमा जहिले तहिलेको हरेक कुराहरू सुनिन्छ के हो तिनीहरूको बुढाबुढी पनि नमिलेका हुन् कि जहिले तहिले तनाव दिन्छन् टेन्सन दिन्छन् के हो अरू त त्यस्तै हो त धानजी चाहिँको अब पढाइ बिग्रिने भयो नि अरू त के हुनु र उनीहरू त अब उमेर छ बल छ जसरी पनि गरेर खालान् त्यो प्रेम राई तपाईँ त पैसा खाएपछि तिर्न जान्नुहुन्न है क्या हो मेरो बाले पैसा तपाईँलाई दिनुभएर छ अहिलेसम्म खोइ तिर्नु भएको छैन के हो दाइ होइन राम्रो मुखले बुवाले भन्नुभएको तपाईँले बुझ्नु भएन छ अब मै आउनु पर्यो होइन होइन तिर्सुला तिरुला भन्ने नै छ नि हिजो मात्रै बुवासँग कुरा भएर फर्केर जानुभएको तपाईँको पाले ठिक लागेन मलाई अहिले नभरै हो मैले दिन नखोजेको तपाईँ सोझो इमान्दार भनेर दाइ भनेर हामीले बुवाले तपाईँलाई विश्वास गरेर दिनुभएको पैसा म दिन्छु भनिरहेको छु त मैले हिजो आउनुभएको थियो बुवा पनि कुरा गर्नलाई म अब दुई चार दिनभित्र म दिन्छु भनेर भनेको छु हुन्छ नि त ठिकै छ भनेर भन्नुभयो अब तपाईँ अहिले अब हप्काएर तपाईँ गर्नुहुन्छ बुवाले के भनेर पठाउनु भएको त होइन होला पक्कै पनि बाउ र छोरा हामी एउटै हो दाजु बुझ्नुभयो बाउले तपाईँलाई विश्वास गरेर दिनुभयो पैसा तपाईँले यत्रो वर्ष भइसक्यो दिन्छु भनिरहेकै छु दिन्छु भनिरहेकै छु नि त अहिले मसँग नभएर मेरो पनि स्थिति अब अहिले त्यस्तै छ तपाईँहरू गाउँघरमा अब यसो सोझो सिधा भनेर दाइ तपाईँलाई विश्वास गरेर दिएको हामीले पैसा सबै घर सल्लाह गरेर तपाईँले अहिले आएर बिचमा आएर यत्रो वर्ष भइसक्यो तपाईँ पैसा दिन मनै गर्नुहुन्न तपाईँ के हो पारा तपाईँलाई के यत्तिकै हुँदैन कि थर्काउनु पऱ्यो तपाईँलाई मैले तपाईँ बुझ्नुहुन्छ नि राम्रोसँग बुझ्नु दाइ होइन भने मलाई फेरि यस्तो मन पर्दैन है दाइ होइन बिहान बिहानै बाबु तपाईँ किन यसरी झर्केर आउनुहुन्छ तपाईँको बाबासँग हिजै मैले कुरा गरेको छु दिन्छु भनेको छ ल ठिकै तपाईँले त्यस्तो गर्नुहुन्छ दाइ मलाई मन परेन क्या यो तपाईँको व्यवहारै मन परेन तपाईँको तपाईँ अहिले झर्केर फर्की गरेर आउनुहुन्छ किन नगर्नु त मेरो बुवा सिधा हुनुहुन्छ व्यवहारमा अब त्यस्तै ऊ गर्नुभयो तपाईँलाई विश्वास गरेर ऊ गरेपछि त मलाई अनि कस्तो हुन्छ होइन मैले नदिने पैसा त मैले लगानी दिएको बुवालाई पैसा मैले पठाएको हो नदिने त मैले भनेको छुइनँ नि त मेरो बुवाले व्यवहारमा तपाईँलाई गर्नुभयो तपाईँले गर्नु पर्यो नि मलाई दाइ मलाई यस्तो मन पर्दैन मैले फेरि दाइ राम्रो हुँदैन मैले साँच्चै भनेको छु मलाई फेरि त्यस्तो यस्तो काचाकुचु व्यवहारमा दाजुभाइ छौँ हामीलाई फेरि अहिलेसम्म त्यस्तो भएको छैन मलाई व्यवहारमा त्यस्तो नगर्नु है दाइ मैले भन्दै छ फेरि अनि केटाहरू लिएर मैले फेरि कुटाउनु नपर्छ है के चाहिँ गर्नुहुन्छ तपाईँले के चाहिँ गर्नुहुन्छ फेरि मलाई सिधा तपाईँ हो मैले चोरेर खाएको होइन नि त म दिन्छु भनिरहेको छु तपाईँ किन अहिले आएर झर्किएर फर्की गर्नुहुन्छ मेरो पनि आर्थिक स्थिति अहिले त्यस्तै भएकोले गर्दाखेरि तपाईँसँग मैले दुई चार दिन दिन नसकेको मात्रै हो ढिला चाँडो त भइहाल्छ नि त्यसो भन्नुपर्छ तपाईँले हिजो बुवासँग मैले त्यत्रो कुरा गरेर गएको छु ल दाइ अलिक छिटो गरिदिनु है मेरो पनि घरमा अलिक समस्या छ भनेर भन्नुहुन्थ्यो अनि अहिले फेरि तपाईँ आमा बुवाले नै सिकाएर पठाए जस्तो गरेर गर्नुहुन्छ धर्की र फर्की गरेर खुटुङलाई जस्तो गर्नुहुन्छ बुवा त भनिराख्नुहुन्छ मेरो बुवा अब पैसा अब सिधा हुनुहुन्छ पैसा बाबु उठेको छैन भन्नुहुन्छ अब पैसा उठे नउठेपछि त तपाईँहरूसँग छ मेन पैसा यत्रो पैसा उठाउनु छ तपाईँले पैसै यो दिनु मन गर्नुहुन्न अनि मलाई टेन्सन हुँदैन मेरो बुवाको हातमा सबै कुरा बुवाको हातमा छ दाइ दिन्छु त मैले भनिरहेको छु नि त होइन हप्ता दिनको मलाई म्याद दिनु न अब अहिले त काटे खुन आउँछ निचरे गुवा आउँछ भने जस्तो अहिले मैले भन्ने बित्तिकै तपाईँलाई कामबाट ल्याएर ठिक पारिदिनु पैसा मैले बुवासँग सबै कुराहरू मैले भोलिको दिन हुनसक्छ यत्रो हाताभरि सुन लगाएको छ हाताभरि सुन लगाएको छ गलाभरि सुन लगाएको छ
अनि पैसा दिन भनेपछि त्यस्तो गर्ने यो के साग उ गरे दिने हो त पैसा दिन्छु भनिरहेको छु तपाईले किन कुरा बुझ्नुहुन्न यसरी अब हप्ता दिन मैले तपाईलाई नबुझेको कुरा हैन म बुझ्छु अब हप्ता दिनको यात्रा आएको छ त्यति सामान पर्खिदिनु न त्यस पछाडी भएन भने तपाईले जे पनि गर्न सक्नुहुन्छ के बुझ्नु मैले के कुटुङलाई मारुङलाई जस्तो गर्नुहुन्छ तपाईहरु जस्तो बल छ भनेर हामी के हामीसँग चाहिँ छैन बल भरि के ल्याउँछु भरि के ल्याउँछु भन्नुहुन्छ बल भनेको म जतिसँग तपाईसँग पनि छ बल बलको कुरा गरेको हैन हामीसँग व्यवहार राम्रो हुनु मैले बुवासँग जे भन्यो तपाई त्यो खालको मान्छे नि मलाई एकदम उयो हुन्छ दाइ मलाई व्यवहारमा चाहिँ क्लियर गर्नु पर्यो है के चाहिँ गर्नुहुन्छ तपाईले के तपाईले चाहिँ के अनि आफ्नो व्यवहार गर्नु पर्दैन आफ्नो व्यवहार क्लियर गर्नु पर्दैन यो साग रोपेर आउँछ पैसा दिन्छु भनेकै छु त यो साग छरेर आउँछ बैगुन यो रोपेर आउँछ जहिले पहिले पैसा गरेर गरेछ उल्टै मलाई नै गर्न खोज्नुहुन्छ थर्काउनुहुन्छ जहिले तहिले थर्काउनुहुन्छ दाई तपाईँलाई थर्काउनु मात्रै होइन कि मैले केटाहरू लिएर तपाईँलाई पिटाउनु पनि सक्छु होइन बिहानै आएर तपाईँले किन यसरी धम्क्याउने थर्काउने गर्नुहुन्छ तपाईँसँग मैले तपाईँसँग एकापट्टि हेरेर पनि फर्किनुहुन्छ तपाईँको घरमा आएर मैले यसरी कुरो गर्दा नि तपाईँले चाहिँ के सोचेको हो दाई अनि तपाईँसँग मैले गरेको व्यवहार तपाईँले गर्नु चाहिँ खोजेको के हो तपाईँले मलाई यो मन परेन कि यस्तो खालको व्यवहार चाहिँ ठुलो हो दाई तपाईँलाई मैले सिधा सोचेर मैले भनेको छु खालि नचाहिँदै नचाहिँदै त खालि व्यवहार गर्यो काका बाबु त्यस्तो होइन दाई व्यवहारमा भनेको साँचो हुनुपर्छ जति कुरा गर्नु तपाईँको बुवासँग मैले गरिसकेँ तपाईँ अहिले सरकार जानु भएको मेरो बाउले विशेष गरेर पैसा दिएको तपाईँको श्रीमानलाई दाईलाई पैसा म मैले एक हप्ता भित्रमा पैसा भएन भने मैले जानेको उसको बाउलाई बोलाएरै मात्र दिउँला नि त दिदी पनि बाउलाई बोलाएर अचम्म छ है बहिनीको कुराहरू त सुनेकै होला नि तिमीले अब के सुन्नु मैले तिम्रो बहिनीको कुरा भन त घर गरेर खान सक्दिनन् त्यति भान्जी भइसकिन जहिले तैले फोन गर्छ जहिले तैले फोन गर्छ सम्हाल्नु छैन लहर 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 डुल्दै हिँचिनन् त्यही भएर यो सबै पाएको आउँछु भन्दैछ अब आएर के सल्लाह गर्ने हो सरसल्लाह गर्ने हो अब अरू भन्दा पनि त भान्जीको बिजोको हुने भयो स्कुल पढ्ने बेलामा न स्कुल जानु छ न केही गर्नु छ बाबु एकातिर आमा एकातिर भएर दिनरात रोएर फोन गरे गरे गर्छ के भन्ने हो कसो तिमीसँग सल्लाह गर्नु पर्यो भनेर आउँदै थिएँ त्यही त आउँछु भन्दैछ आओस् के रहेछ त्यसको वास्तविक कुराहरू हामी तिमी हामी नै बसेर तिमीसँग सल्लाह गरेर के गर्ने कसो गर्ने बस कि यतैतिर दुई चार महिना बसे पनि बस्छ तिम्रो बहिनीलाई यहाँ बडीमा एक हप्ता हो राख्ने बुढो बुझ्यौ नि राख्छौ पनि बरु त भान्जीलाई राख ठिकै छ दुःख सुख पढाउँला पनि त्यो बहिनी त काम गरेर खान सक्छ नि त आफ्नो बुढालाई रिजाएर खान सक्दिनन् हामीले हेर्नुपर्ने उस्तो हुन् कि त बहिनी नै उस्तै हो कि खै मैले के कुरा बुझेको छैन तिम्रो बहिनी गतिले भएको भए ज्वाइँले कुनै बेला पनि आरोप लाउनन् के ठुलो कुरा गर्छौ घर गरेर खानु छैन डुल्दै हिँडे खा जतिखेर पनि भान्जी पोको यता लहरक उता लहरक कति पाल्ने हामीले ल ल आओस् आओस् सल्लाह गरौँ अनि के रहेछ वास्तविक कुरा खालि बहिनी बहिनी भन्यो बस्यो होइन धतुरो खाएर आएको थियो क्या हो आगो पनि बल्दैन तरकारी पनि कहिले पाल्ने होला काममा जान ढिला भइसक्यो के मात्रै गर्ने होला छोरीलाई पनि अब स्कुल पठाउँ भने नि अब आउट ड्रेसमा नआइन्छ भनेको छ के गर्नु पनि जहिले आउँछ थर्काउँछ जहिले रक्सी खाएर आउँछ थर्काउँछ खोइ कसको कुरा सुनेको हो केही बुझ्नु सकेन म एउटाले के मात्रै गर्ने
मम्मी हजुर म स्कूल नजानी जाने भनेको त हो नि छोरी अनि आउट ड्रेसमा नआइजा भनेको हैन त म्यामले तिमी आफै त्यस्तो भन्नु भएको हैन हो अनि के गर्नु त बाबा मम्मीले तेरो बाबा जहिले रौसी खाएर आउँछ अनि कहिले तिमीलाई ड्रेस किनिदिन्छु भन्दा ऊ जहिले तरकारी किन्ने पैसा हुँदैन कहिले कहिले ऊ चामल एक गेडा छैन अहिले आएर कराउन आउने होला कहाँ गएर बिहानै निस्केर गएको मान्छे अनि कसरी स्कुल पढाउने त छोरी मम्मीले अब मम्मीले अब अर्काको काम गरेर भए पनि धेरै पैसा कमाउँछु अनि ड्रेस किन्छु अनि पठाउँछु हस् ल अहिले अब छिटो छिटो तरकारी पकाएर खाएर अनि मम्मी काममा जान्छु तिमी अनि घरमै खेलेर बस्नु है हस् ल अहिले आएर कराउने बेला भइसक्यो तेरो बाउले आगो धेरै चलाउनु हुँदैन हात पोल्छ क्या फेरि कहीँ नगइकन खेलेर बस्ने नि फेरि हस् छोरी किन हौ ज्ञान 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 गरेर भगाएर जस्तो काममा जानु परेन काममा जानलाई खाना खानु परेन खाना त बेलामा उठेर पकाउने खाएर जाने त हिजो काम गरेर पैसा खै मैले कमाएर तपाईँलाई दिनु पर्ने जतिखेर नि तपाईँ चाहिँ काम गर्नु पर्दैन मैले चाहे काम गरौँला चाहे नगरौँला तँलाई के टाउको दुखे भयो अनि किन मेरो मात्र कमाइ खोज्छ त अनि खानु परेन कमाइ स्वास्नीको कमाइ खानुपर्ने कि लोग्नेको कमाइ खानुपर्ने के पूजा गरेर ल्याएको र मैले के आफूले कमाएर खुवाउनु खुवाउँछ भनेर ल्याएको कि स्वास्नीले चाहिँ कमाएर खुवाउँछ भनेर बिहा गरेर ल्याएको यत्रो छोरी भइसक्यो छोरीले स्कुल पठाउनु पर्दैन आफूले अलिअलि कमाएर ल्याएर ड्रेस किनेर स्कुल पठाउनु पर्दैन यहाँ आउट ड्रेसमा स्कुल नपठाऊ भनेर गाली गरेर छोरी यतिकै बस्नु परेछ धेरै भङ्गेर जस्तो च्याउँछ नगर जस्तो हुन्छ त्यस्तै पठाउने स्कुलमा बच्चालाई अलिक जतिखेर पनि बिहानदेखि लगर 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 हिँडेको छ कमसे कम अलिकति दुई चार पैसा कमाउने आफूले पनि कमाउने सिक्नुपर्छ नि खालि स्वास्नीले कमाएर ल्याउँछ भनेर मात्र हुन्छ यहाँ खाना ऊ एक गेडा चामल छैन तरकारी मात्रै भए पनि खाएर जान्छु भनेर यहीँ पकाउँदैछु यति पकाएर अनि काममा जान्छु म पहिला पनि मेरो काम भएर ल्याएको थिएँ अहिले काम छैन त्यही भएर यसो घुमेर आएको म कहाँ घुमेर आएको त कहाँ भन्नु अब त्यही साथीकोमा जतिखेर नि म कति कति माग्नु जानु म माइतीमा माइतीबाट ल्याएर कति उसलाई जतिखेर नि माइतीबाट ल्याएर खुवाउनु परेको छ यो तरकारी खाने अनि त्यसपछि काममा जाने आफू पनि काममा लाग्ने चाहे तरकारी खाऊ चाहे भातै खाऊ जे जे खाने खाऊ तर काममा चाहिँ जानुपर्छ हिजो हिजो काम गरेर पैसा पनि दिएनौ आज पनि मैले काम गरेर पैसा दिनुपर्ने दिनु पर्छ पर्दैन बारम्बार जतिखेर नि मैले कमाएर दिनुपर्ने भएपछि यस्तोसँग बस्नु भन्दा त हिँडिदिन्छु म माइतीतिर जति अब उतै बस्ने गरी हिँडिदिन्छु म जा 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 तेरो माइतीमा तेरो माइती कति ठुलो छ जस्तो ढाक गर जस मेरो माइती ठुलो भए पनि सानो भए पनि मेरो माइतीले दिएर त खाइरहेछ त न बिहे गरेर न दाइजो दियो न के दिनु सक्यो तँलाई दाइजो दिने स्वास्नी अर्कै खोजेर ल्याएको भए हुन्थ्यो नि त नि किन मेरो गरिब माइती देख्दा देख्दै किन लिएर आएको त बिहा गरेर छोरीको दिमागमा असर दिने काम नगर है ठुदुलो सुतुलो भत्काइदिन्छु नि फेरि भत्किन्छ तेरो घरमा म अब फर्केर नै आउँदिनँ हिँड छोरी छोरी बोकेर हिँड्नु सक्क पाएर मेरो दाइलाई लु बहिनी पठाइदिनु पऱ्यो भनेर आउन थाल पनि खुट्टा सुट्टा भात दिन्छु नि म फेरि भोलिपर्छ फर्केर यही घरमा चाहिँ आउनुपर्छ किन आउनु त यस्तो त अब नमर्दै एउटा स्वास्नी पाल्न नसक्ने एउटा छोरी पाल्न नसक्ने घरमा आएर बस्नुभन्दा माइतीमा बसेर बरु गुन्द्रुकको झोल खाएर बस्छु मेरो माइतीमा गएर झापट लाएर हिँड्छु नि फेरि तँलाई अलिकति लासरम नभएको दुनियाँसँग घिच्दै हिँड्ने हाम्रो लुगा लानु पर्छ यस्तोको घरमा त कहिले ऊ के अरे बस्दैन हाम्रो लुगा त लिएर जानु पर्यो नि त्यो मेरो नार चाहिँ त्यो के अरे जग्गाको धनी पुर्छ त्यो लिएर जालस् फेरि पाउले बोकेको देखेछ यस्तो जिउ खालीमा कसरी बोकेको देखेछ त्यत्रो सामान यहाँ गोजीमा हर्छ त्यो लुगा प्याक गरेर हेर्नु फेरि जति मलाई बस्नै मन लागेको छैन यसको घरमा जतिखेर पनि किचिच गरेको छ जतिखेर पनि कराएको छ खोइ झोला पनि कता पुगेको
नकराउने कुरो होइन, अब म बस्दैन तेरो घरमा, म एक सेकेन्ड पनि बस्दैन। नार्तर त्यो जग्गाको लाल पुर्जा छ, लिएर जालास नि। जाँदैन जाँदैन, तेरो घरको भनेको केही पनि जाँदैन, लाँदैन म तेरो घरको, लानु पर्ने पनि छैन। एक मुख खानालाई जतिखेर के हाल्यो हेरौँ त, मेरो कपडा मात्रै छ, त्यो सुन, त्यो घडी, चस्मा सबै यहाँ फुकाल्ने। किन फुकाल्ने, किन फुकाल्ने? मेरो हुन्थ्यो, तैँले किनिदिएको छ र? मैले लगाइदिएको होइन, सबै मेरो, मैले दुःख गरेर भारी बोकेर, मैले कमाएर अर्काको यी हातमा ठेला उठ्ने गरी काम गरेर, मेरो आँखा कमजोर छ भने मैले लगाएको, तैँले एक रुपैयाँ पैसा दिएको थिएँ छ र? छिटो आज हान्न खोज्छस, आज हात हालेर देखाउ त, कुटेर देखाउ त, तँलाई त के कुट्न सक्दिनँ, त हानेर देखाउ त, मुर्दर तँलाई स्वास्नी कुट्न मात्रै जानेको त नि, कमाउन सक्दिन, मुर्दर भन्छस् आज, मुर्दर कुकुर, मुर्दर भन्छस् घरमा त फर्केर नि आइदिन त, मुर्दर कुकुरले नि हेर्दैन त, गइहाल गइहाल, जान्छु म, कुकुर त मुर्दर त, भोलि पर्सि फेरि आउनुहोस् फेरि, तैँले के दिएको छ, आज चस्मा ल्याऊ भन्छ, आज सुन ल्याऊ भन्छ, मैले दुःख गरेर जोडेर लाइसकेपछि ल्याउनु पर्छ, तर तैँले एक रुपैयाँ पैसा कहिले दिएको छ र? के रेकर्ड छ, रेकर्ड देखा मलाई, बाउले दिएको छ, मैले दुःख गरेर दुनियाँको भारी बोकेर मैले कस्तो गरेर मैले लाएको सुन तँलाई दिनु पर्ने, तेरो गोदीमा के छ, तँलाई दिनु भने तँलाई चाहिँ नाङ्गी झार पारेर हिँड्छु म, के गर्नु आज कुकुर तँलाई, आज कुकुर भन्छस् आज, कुकुर मुर्दर, आज कुर्छस्, मैले कस्तो दुःख गरेर मैले यत्रो बनाएको छु मेरो छोरीलाई, मुर्दर त अर्काको कुरा सुनेर कुकुर ल्याएर बस, त कुकुर यसको घरमा बस्नु भन्दै त बरु हाम्रै मामा घरै जान्छु, जा जा जा, न भनेको मान्छे न भनेको टेर्छ, एक्लै बस्ने एक्लै खाने हो, तरकारी पकाएको भात पनि भएको बसन लाएको के हो यस्तो आइमै, बरु यसलाई भन्नु बरु अर्को ल्याएर बसिन्छ। मम्मी हामी अब कहाँ जाने, कहाँ जानु नि, हामी मामा घर जाने, अनि मामा घरमै बस्ने, अब फर्केर नआउने, तेरो बाउको मुख हेर्न फर्केर नआउने, अनि तिमीलाई मम्मी दुःख गरेर काम गरेर मामा घरमै राखेर पढाउँछ हास छोरी, हास ज्ञानी भएर बस्ने, यस्तोको घरमा बस्नु भन्दा बसेपछि त हामी दुईजना त महा दुःख पाउँछ छोरी, कि आमा छोरी नै बिखाएर मर्नु पर्यो, के गर्नु, तेरो बाउको ढङ्ग बेहोरा यस्तो भएपछि त जतिखेरै मामा घर, जतिखेरै मामा घर मात्रै जानुपर्ने, हामी के गर्नु, अब माइजूले फेरि, माइजूले फेरि के भन्ने होला, अब ज्ञानी भएर बस्ने है, मामा माइजूले गाली गर्नुभयो भने नि अरे चुप्प लगाएर बस्ने, हस् हस्, अब आइपुग्न लाग्यो हाम्रो मामा घर पनि, आफू कमाउनु छैन, आफूले कमाएर ल्याएर छोरीलाई पढाउनु छैन, आफ्नो घर व्यवहार कसरी धान्नु छैन, खालि बुढीले कमाउला खै रक्सी खाने पैसा ल्याऊ मात्रै भन्ने, यस्तो गरेर त कसरी बस्नु के छोरी हामी। मम्मी हजुर, म भोलिदेखि काममा जाने हो, ए काममा फेरि स्कुलमा जाने हो, भोलि होइन अर्को हप्तादेखि जाने, मम्मीले कमाउनु जाने अनि पैसा कमाउला अनि त्यसपछि मात्रै जाने, हस् पैसा ऊ कपडा किनेपछि मात्रै, हस् आइपुग्यो, बिस्तारै खोल, लाउनु पर्छ नि फेरि, दाजु होइन को हो, नमस्कार भाउजू, नमस्ते, तपाईँ पो आइपुग्नु भएको, अनि आएको नि भाउजू, के गर्नु त्यो घरमा त म त बसिखानु दिएन मलाई त, जति दुःख गरे पनि आफ्नो घर सम्हालेर बस्नुपर्छ क्या नानी, यसरी लहर लहर डुलेर हुन्न नि त, बच्चा पोक्दै हिँड्दै गरेर हुन्छ त, मैले बसेको त हो नि भाउजू, हेर्नु न खाना पकाइरहेको थियो ऊ, झगडा गरेर बिहानदेखि रक्सी खाएर आएर झगडा गरेर कुटेर अनि घरबाट निकाल्थे अनि त्यही भएर आएको, ल रक्सी ल जुवाइले रक्सी खान्छन् रे, मैले माने के नानी, कमसेकम रक्सी खाएको बेला नबोल्नु, रक्सी बिहान उठेर त रक्सी खाँदैनन् होला नि त, त्यो बेला मजाले सम्झाउनु, आफ्नो बुढोलाई त सम्झाउनु पर्यो नि त, हात लिनु पर्यो, यत्रो भइसकिन् भान्जी, यसरी त जिन्दगी चल्दैन, तपाईँले गर्न खोजेको के हो के, झगडा गरो भान्जी भएको माइती आयो, यसरी चल्छ त गुजारा ल भन्नु त,
अब के भन्नु भाउजू मेरो भकै जाने ठाउँ भनेको यही माइती एउटा हो तू त मलाई थाहा छ अब अन्त कहाँ जानु त आउनु त यही परिहाल्यो ल अब के भनम ल आउनु बस्नु अब दाइ पनि कता जानु भा कता जानु भा त खै कता तिर लाग्नु भयो म त घरमा बसिसक्नु भएन भाउजू यतै बस्छु यतै भान्जीले यतै पढाउँछु तर पनि आफूले अलिकति बुझ्न पर्छ के नानी मैले कति बुझ्नु के भाउजू कति बुझ्नु मेरो घरमा बस्नै पर्दैन भनेर गाली गर्नुभयो के गर्नु भाउजूको पनि भाउजूले नानी राम्रो व्यवहार गर्नुहुन्न जस्तो लाग्छ कति आउनु माइती नि अब अलिकति दाइले त अब माया गर्नुहुन्छ यता आऊ छोरी चकचक नगर यहाँ त फेरि चकचक गर्न थाल्यो भने त माइतीले गाली गर्नुहुन्छ नि ज्ञानी भएर बस्नुपर्छ काममा जानुपर्ने घरकै लन्ठाङ लुठुङ गर्दा गर्दै ठिक्क हुन्छ टाइम खाना पाक्यो कि पाकेन ए पारु हजुर खाना पाकेन लु न छिटो ढिलो ढिलो भयो त मलाई ड्युटी जान त खाना त पाक्यो नि बुढो पाक्यो अब खानु होला के लु अनि हामी दुईजनाले मात्र खाएर हुन्छ भर्खर बहिनी आएर भित्र बसेकी छन् भान्जी पनि छन् अनि हामी बुढाबुढीले कपा कप खुवाउने कि उनीहरूलाई खुवाउनु परेन के भएछ र के अब मलाई के सोध्नुहुन्छ क्या हजुरको बहिनीको कुरा तपाईँलाई सबै थाहा छ बुढो मैले भनिराख्नुपर्छ र अब ज्वाइँसँग झगडा गर भान्जी बोको हिँड्यो अब यहाँ नबस भन्न मिलेन भित्र गएर बसिहाल्नु फेरि सम्झाइकन नलाग्ने भयो खै के गर्नु हौ सम्झाइकन नलाग्ने पो भयो त यसलाई त किन के डिस्कस परेछ ज्वाइँ पनि अब त्यस्तै छन् अब म त जान्दिनँ है बुढो ज्वाइँको बानी त मलाई खासै केही पनि थाहा छैन अब तपाईँलाई थाहा होला अब सम्झाउनु पऱ्यो कि बुढाबुढीलाई मिलाउनु पाए राम्रो हुन्थ्यो अब यसरी दिनदिनै भान्जी बोक्ने हिँड्ने कहिले कता गरेर पनि हुन्न के यता आउनु त फेरि सुनिनु पनि च्याउ हुन्छ तपाईँ यता आउनु पहिला अब यसरी यता सुन्नु बुढो अब यसरी गुजेर चल्दैन अब तपाईँले के गर्नुहुन्छ कसरी गर्नुहुन्छ त्यो ज्वाइँलाई सम्झाउने हो कि होइन कहिलेसम्म यसरी बस्ने हो र भनेको जहिले तिनी झगडा गरेर यहाँ आउने हामीलाई दुःख दिने यसरी त हुन्न क्या बुढो आफ्नो घर गरेर खान जान्नु परेन तपाईँले नि त मलाई बेला बेला गाली गर्नुहुन्छ कराउनुहुन्छ खै म सहरै बसिया छु के अरे खै के भन्नु त के भनेर सम्झाउनु हो मैले पहिले पनि सम्झाएर एकचोटि पठाएकै हो कि त ज्वाइँले जाँड खाने हान्ने कुटी पिट्ने गर्छन् र मैले त्यस्तै पनि सुनेको छु अलिअलि त अब जाँड रक्सी खाने अब पहिले त त्यो इमान्दारी मान्छे आफ्नो काम गरेर गरेर बसेका मान्छे अहिले कसको सङ्गतले हो कि के हो कि त्यो एउटा अस्ति हामीले पैसा चलाएको बुढो दाई थियो नि त्यही दाईको छोरोसँग लागेकोहरू छ अरे यता उता अब उसँग पैसा नभए पनि अब उसकै साथी पुच्छर लिएर हिँड्छ अरे अब भाङ गाजा जाँड रक्सी सबै बहिनी लाग्यो होइन त ज्वाइँ चाहिँ ज्वाइँ चाहिँ त्यो केटासँग चाहिँ अब सँगै हिँड्ने यता गाने उता खाने खानेकुरा पनि खाने नखाने भएर त्यही भएर पनि बिग्रेको होला कि त ज्वाइँलाई यतै ल्याएर एकचोटि राम्रोसँगले सम्झाउने हो कि न पहिले वास्तविक कुरा के रहेछ बहिनीसँग पनि भित्र गएर बुझिहेरौँ के रहेछ कसो रहेछ अब म मेरो मुख थुत्नु गतिलो छैन भाउजूले रुचाउने भन्ने नानीलाई लाग्दो होला होइन तपाईँले राम्रोसँग कुरो बुझ्नु अनि मैले पनि बुझ्छु के भन्नुहुन्छ होइन ज्वाइँले नै पिटेर आएको भन्नुहुन्छ मलाई त बरु यति यति गर्दा त्यो मान्छेलाई लागेन भने त्यो ज्वाइँ भनाउँदोलाई लागेन भने मान्छे खोजेर कुटाउने बरु अर्काको छोरीलाई दुःख दिन पाइन्छ कि सन्तान नभएको भए पनि ल एउटी नन्द हुन् राम पालम भोलि राम्रो भने जस्तो केटो पाए एउटाबाट दोस्रो घरबार जसको नि हुन्छ दिम्ला भनेर राख्न हुन्थ्यो अब त्यत्रै भान्जी छिन् कहिलेसम्म यहाँ राख्ने ल भन्नु त त्यही त अब कुरा बुझौँ न एकचोटि के रहेछ कुरो खास कुरो के रहेछ त्यस पछाडि अनि ज्वाइँलाई नै सम्झाउनु पर्ने हो कि यसलाई सम्झाउनु पर्ने हो कि त ज्वाइँलाई बोलाएरै भए पनि त्यसलाई उही लगेर गर भए पनि त्यसलाई राम्रोसँगले सम्झाएर फेरि यस्तो हुन्छ बुढो हामीले हातपात गरिदिएला त ज्वाइँलाई खुट्टेला झन् बहिनीलाई नै छोडिदियो भने घर घाटको बनाइदियो भने के हुन्छ त पहिला हात हाल्ने काम नगरौँ होइन सम्झाउने बुझाउने गरेर पनि मानेन भने केही न केही उपाय त निकाल्नुपर्छ तर त्यो चकल्टे सब सङ्गत गरेपछि त यी ज्वाइँ त गतिला हुन्नन् के त्यसैको सङ्गतले त मलाई शङ्का लागिरहेको छ क्या अघि पछि हिँड्ने गाँजा भाङ धतुरो खाने र जाँड रक्सी खाने बाटैमा सुतेर हिँड्ने गर्छन् अरे त्यो गर्छ अरे त्यो मान्छे पनि अब त्यसैको सङ्गतले ऊ पनि त्यस्तै लागेको होला नभए त्यति इमान्दारी मान्छे पहिले त्यति राम्रो पालेको थियो हाम्रो छोरीचेलीलाई अब अहिले आएर त्यस्तो भइरहेको छ के रहेछ कुरो बुझ्छु है त्यही बनाउनु त ल ल तपाईँ बुझेर आउनु राम्रोसँग है बुढो एकदम राम्रोसँग सम्झाउनु क्या के कुरा आएछ सबै प्रकाश गर्नु होइन आइपुगिसकेछ त फेरि टुप्लुक्कै
आइपुगे नि त के भन्नु जहिले झगडा गरेर जहिले कुटेर मैले कमाएको पैसाले किले रक्सी खानालाई ल्याऊ भनेर न्यू खोजेर तरकारी बनाउँदै थियो काममा जानलाई अनि खोइ हिजो कमाएको पैसा खोइ मलाई रक्सी खान चाहियो मलाई घुम्न जानलाई चाहियो भनेर गाली गर्यो झगडा गर्यो अनि त्यही तरकारी चामल एक गेडो पनि थिएन अनि त्यो तरकारी मात्रै खाएर भए पनि काममा जान्छु भनेर तरकारी बनाउँदै थिएँ त्यसैमा आएर कुटेर झगडा गरेर कुटेर निकालेर पठाइदिए अब म कहाँ जानु त यहाँ नआए होइन त्यो ज्वाइँलाई पनि सम्झाइकन नलाग्ने पो रहेछ नि त जहिले तहिले रक्सी खान्छन् काम गर्दैनन् कहीँ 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 कतै कतै काम नि गर्दैन तेरो दाइले बे गरेर दिने बेलामा के दाइ चाहिँ दियो र तेरो माइतीले के दिएर पठाएर तेरो दाइ पनि त्यस्तै भनेर मलाई त तपाईँले सुत्तो छोएर कुरा गरेर मलाई त गाली गरेर कुटेर छोरीले सुत्तो कुटेर अब म के गर्नु त अब यहाँ नआएर यहाँ आउनु यहाँ आयौँ अब कहाँ जानु र अब भान्जीलाई पनि यतै पढाउने कि के गर्ने कि दाइ बडो म हजुरसँगै हजुर जे काम गर्नुहुन्छ म पनि काम गर्छु खै हो के भन्नु हो अब तँलाई अब हिजो अस्ति नै अब त्यत्रो फेरि सम्झाएर ज्वाइँलाई पनि राखेर दुनियाँ सम्झाएर पठाएको कस्तो नबुझ्ने ज्वाइँ रहेछन् त रहन पनि जहिले तैँले कि कहीँ कतै तँलाई शङ्का छ कहीँ कोहीसँग रक्सी खाएर कि बाहिर घुमेर हिँड्ने त्यस्तो कहीँ कतै केही छ कि क्या हो उसलाई उसले कमाएको भए पो त्यसरी जानु दाइ खोइ एकजना खोइ कोसँग हिँड्छ अरे रक्सी खानालाई जतिखेर रक्सी खानालाई उसले पैसा दिन्छ अरे भन्ने कुरा चाहिँ सुनेको थियो अब मैले त अब देखाएको छैन मलाई चाहिँ मैले एक दिन काम गरेको पैसा मैले छोरीलाई एउटा केही किन्नु नै सकेको छैन दाइ हेर्नु अहिलेसम्म स्कुल लगाइरहेको छैन स्कुल त लगाएको नि अब ड्रेस लगाएर पठाएको सर ड्रेस किन्ने पैसा पनि छैन अह गाली गर्नुभयो अनि त्यही भएर स्कुल पनि पढाउनु पाएन अनि अलिअलि कमाएर दुई चार पैसा कमाएर मैले त्यही पैसाले किनिदिन्छु छोरीलाई भनेर सोच गरेको आजै त्यही पैसा खोजेर लान्छ दिएन भने त कुट्ने पिट्ने गरेर राखेको ठाउँबाट निकालेर लान्ने गरेर सबै खाइदिने त म कति दुःख गर्नु कति दुःख गरेर बसिरहेको त छु नि यत्रो हजुरको भान्जी यत्रो भइसक्यो म त्यहाँ त्यो घरमा दुःख गरेरै बसेको त हो नि अब हजुरले जहाँ दिनुभएको त्यहीँ म कति दुःख गरेर कति दुःख भए पनि कस्तो गरेर म बसेको गर अब यो भान्जीको चाहिँ भविष्य बिगार्ने भयो नि तिमीहरूले अब सम्झाइकन नलाग्ने भयो ज्वाइँलाई पनि तँ पनि अब अलिक मुख त्यस्तै छ अलिक अब जे भने पनि जसो भने यसो सहेर गर्दा त हुन्थ्यो अब यहाँ पनि म आइस नि आउनु त अब भाउजू पनि अब अलिक त्यस्तै छे मुख थुतुनु अब त्यस्तै छ के भन्नु मैले अब कसलाई के भन्नु छ र मैले उसले अनि बिहानै झुर्क उठेर जान्छ पैसा दिए भन्छ अनि पैसा दिएन भने त कहाँ राखेको त्यहाँबाट झिकेर लाने अनि रक्सी खाएर आउने अनि उसले जहिले झड गरे मेरो मुखबाट चाहिँ कहिले राम्रो बोली आउँछ त दाइ मैले अब श्रीमान भनेर मैले कति सम्मान त गरिरहेको थियो त अब जति सम्मान गरेर जति नरम भएर बोलेर म कति सोच भएर बस्दा नि उसले अब धेरै नै पेल्न खोजेपछि धेरै नै छोरीको अगाडि बरु म मात्रै भएको बेलामा कुटेको भए पनि त लु ठिकै छ भन्नु अब छोरीको अगाडि कुटेपछि छोरीको दिमागमा असर पर्दैन र दाइ तपाईँ आफै बुझ्नु न म घरिघरि हजुरको घरमा आएर घरिघरि हजुरको अंश आदि पारेर खान्छु खान्छ यसले अब ए सधैँ आएको छ भने त्यसो नसोच्नु न म बडो हजुरको घरमा बसेर यहाँ अब हजुरको घर र मेरो घर एउटै त हो नि त नि अब यहाँ आएर म पनि दुःख गर्छु भान्जीलाई पढाउँछु बडो हामी दुईजना मिलेर ड्रेस किनिदिउँ दाइ भाउजूलाई पनि भन्नु ज्वाइँलाई एक्चुली राम्रोसँग सल्लाह गरेर चाहिँ सम्झाउनु पर्ने भयो सम्झाउँदा पनि भएन भनेदेखि कुटपिट गरेर भए पनि तिनलाई अहिले राम्रोसँगले सम्झाउनु पर्ने भयो के गर् के भन्छस् त अब ठिकै छ आइहालिस् बस दुई चार दिन बस अब महिनै पछि हप्तै पछि त्यस्तो खबर लिएर आउँछस् मलाई पनि अब मेरो पनि छुट्टै टेन्सन छ तनाव छ हेर्न यी घरमा बिजोकै छ अब अहिले पनि काममा जान हाँटेर थिएँ त आइपुगेस् रे फेरि अलमल्ली आज कामै क्यान्सल होला जस्तो छ मेरो नि काम गर्न जाने भनेर कति त्यही तरकारी भए पनि खाएर जान्छु भनेर गरेको त्यही त्यत्तिकै छोडेर कुटेर आमै अब किन यो चस्मा लगाएर हिँड्यो रे किन त्यो सुनहरू ल्याऊ रे त्यसले दिएको रे मैले कति दुःख गरेर बिहा गरेर दिने बेलामा हजुरले मलाई लगाइदिनु भएको यो कानको सुना नि त्यो उसले दिएको रे उसले के चाहिँ दिएको छ र मलाई होइन नदिए पनि त मैले कति दुःख गरेर मेरो छोरीको लागि भनेर म कति दुःख गरेर बसेको मान्छेलाई नसहेपछि म के गर्नु त दाइ सङ्गतले गर्दा मान्छे धेरै बिग्रिन्छ राम्रो सङ्गत लाग्यो भने राम्रै पनि हुन्छ नराम्रो सङ्गत लाग्यो भने नराम्रै पनि हुन्छ हिजो अब यहाँ एकजना ती पर पोखरेल बाको पैसा अलिकति लिएको थियो ऊ छोरो चाहिँ अब उसलाई चलाउनको लागि होला भाङ धत्रो खानालाई होला बाबु आएर त्यति राम्रो कुरा गरेर गए भोलि पर्सिसम्ममा मलाई मिलाइदिनु यसो मेरो पनि अब घरमा काम छ भनेर अनि ल नि त म अब दुई चार दिनमा म हात गराइदिन्छु हजुरलाई भनेर गएको भरे ऊ छोरो चाहिँ आइपुगेर त बाउ लगाएर
धतुरो खाएको थिए के खाएको थिए मसँग कुटुङमाहरू गरेर राम्ररी हातै लाउला जस्तो गरेर गरौँ त्यहीसँग पो यसो त्यो ज्वाइँ पनि सङ्गतले गर्दा हेर त मान्छे कहाँबाट कहाँ पुगिन्छ त्यही इमान्दारी नै थियो नि त पहिले त ज्वाइँ पनि राम्रै एक्लग काम गरेर हिँडेको मान्छे अहिले अब आएर ओ रक्सी खाना पनि ठिकै उसैले तिर्ने यताउता घुम्न जाने अग्लो अग्लो पातलो जग्गा पालेको छ होइन त्यहीसँग त्यसैसँग हिँडेर त त्यसैले त जतिखेर रक्सी खाना हिँड भन्ने रक्सी बोतल बोतल लिएर आउने त्यसैले त बिगारेको नि मैले त त्यही बाघको छोरा होइन होला पो भन्ठानेको त त्यस्तो राम्रो बाघको छोरा त्यस्तो हो रक्सी मात्रै हो र धतुरो गाजा शुद्ध खाने मान्छे अनि त्यस्तोको सङ्गत त लागेका छन् अनि गतिले हुन्छ नि त कहीँ कहिल्यै मैले त अर्कैको छोरा होला भन्ठानेको ए त्यस्तो राम्रो बाघको छोरा त्यस्तो हो दाइ त्यही मान्छेसँग हिँडेर त्यस्तै भएको हो बोतलको बोतल जहिले बोलाउन आउने बेलुका रातिको 9-10 बजी आउने झड गर्ने के गर्नु त दाइ अब दुःख सुख गर्न भए पनि अब तपाईँको भान्जीले पढाउनु पर्यो ठिकै छ अब ज्वाइँलाई पनि एकचोटि ल्याएर राम्रोसँगले सल्लाह गरेर सम्झाउँ अब सम्झाउँदा नै भएन भने सुधार केन्द्रतिर नम्बर लगेर हालिदिनुपर्छ त चाहिँ अब टेन्सन नलिई अब भान्जीलाई पढाउने यसो उसो गर्ने मेरो काम भयो अहिलेसम्म अब स्कुलको ड्रेस एउटा यतिका मान्छे अहिले 3-4 पुगिसकेका छन् तेरो अब अहिलेसम्म एकदेखि बढ्न सकेको छैन क्लास पनि त्यही पनि अब ड्रेस नभएकोले स्कुलै नपठाउनु भनेछन् त्यही भएर गाली गरेर अब मलाई त घर छोडेर हिँड्नु मन त कहाँ थियो र दाइ अब बारम्बार त्यस्तै गऱ्यो भने कुन दिन खाएर आएको दिनमा कुन दिन पग्लक्क हानेर म पुग्लक्क मरेँ भने त मेरो छोरीको हालत कस्तो हुन्छ भनेर म यसरी हिँडेको हो दाइ त्यसरी म घरै छोडेर हिँड्ने उसलाई छोडेर हिँड्ने भनेर हिँडेको होइन मेरो घरबाट बिग्रोस् ए म दाइलाई धेरै तनाव दिन्छु दाइलाई धेरै दुःख दिन्छु भनेर आएको होइन दाइ भाउजू पनि अब त्यस्तै त्यस्तै छ अब उसको मुख पनि अलिक छुचै छ तँलाई थाहा छ भाउजूलाई यी कुराहरू सबै सुना दाजु बहिनीको गफ सकेन भने अब खाना खाने होइन खाना त पाकिसक्यो त अनि मैले त अर्कै अर्कै सुन्छु त नानी के हो र तपाईँ त ज्वाइँलाई हात हाल्ने कुट्ने गर्नुहुन्छ अरे त त्यस्तो गर्नुहुन्न नि त अर्काको छोरालाई त अलिकति इज्जत दिएर बोल्नु पर्यो जाड खाए पनि त आफ्नो पोयो सम्झाउनु पर्यो एउटा तपाईँलाई हाम्रो घरका परिवारले यस्तो संस्कार दिएको थिएर हात हाल पिट बुढालाई भनेर अब उसले हान्न आएपछि त के गर्नु त भाउ म कति सुहाएर बसेको थियो अब सुत्ने ठाउँमा पकाएको ठाउँमा अनि बिहान भन्न पाउँदिनँ राति भन्न पाउँदिनँ कुट्ने तेरो माइतीले के दियो भनेर त्यस्तो त्यस्तो शब्द आएपछि त मैले लोग्नेको त सामान त गरेरै बसिरहेको थियो नि अब उसले नै अब ऊ नसम्झेपछि आफ्नो श्रीमती नसम्झाएपछि त अब म के गर्नु त भाउजू अब रिस उठ्छ नि त रिसको झोकमा त भनिहाल्छ नि भाउजू धारा पानी उहीँ गएर कुट्ने ढिलो आयो भनेर अब भाँडा मोल्न थालो त भाँडा मोलेको पानी टाउकोदेखि खनाइदिने अरे रिजन हुन सक्छ क्या तपाईँले बुझ्नु भएन नि त यो कुरा एकचोटि घरमा जानु के रहेछ ज्वाइँको कुरा पनि बुझ्नु एकैचोटि बहिनीको कुरा मात्र सुनेर पनि त हुँदैन नि गाउँलेको कुरा सुन्नु भएन तिम्रो नन्द पनि गतिले छैन नि त्यही भएर त्यस्तो व्यवहार देखाएको तिम्रो ज्वाइँले भन भन्छन् मलाई कुरो बिरालै भए कुरो बिरालै भए त ज्वाइँ त अलिकति छोरो मान्छे अलिकति जस्तै हामी सम्झिनु पर्छ नि घरमा टार दिएको पुऱ्याइदिएको भए पनि त ल है ठिकै छ भनेर भन्नु उता दुई पैसा काम गर उतातिर सको उडायो आयो एउटा बाको छोरोसँग लागिसकेपछि त उसँग सङ्गत गरेपछि त झन् एक नम्बर एक नम्बर एक नम्बर भाङ पनि खाने धतुरो पनि खाने जाँड पनि खाने हामीले यसलाई तलाउनु पर्छ कि यो ढेडे लम्बुलाई यो कम्तीको छ यसले गर्दा है सबै हाम्रो घर भाँडै नै लाग्यो बिहान तपाईँले हात हाल्न थाल्यो यसरी सहन सकिन्छ यत्रो बोतलको बोतल रक्सी लिएर आउने आज आऊ नवीन भन्ने भोलि आऊ नवीन भन्ने बेलुका राति ए ट्याम रातिको 10-11 बजी 12 बजी कहिले 4 बजी आउने जतिखेर आए पनि त्यो खाएर आएपछि चुप लगाएर बस्नु नि जतिखेर नि छोरीको अगाडि कुट्ने छोरीको अगाडि गाली गर्ने अनि तेरो आमासँगै छ तेरो मामा घर जा भनेर छोरीले सुतो कुटेपछि अनि कसरी सुहाएर बस्नु भन्नु न भाउजू त्यो तपाईँले भनेको कुरा मैले माने के नानी तर पनि एउटा नारी भइसकेपछि हरेक कुरा सहन पनि सिक्नुपर्छ क्या फेरि भाउजूले यसो भनी भनेर तपाईँले चित्त नदुखाउनु छैन म पनि अर्काकी छोरी हुँ तपाईँको घरमा आएर यो घर धानेरै बसेछु मैले अहिलेसम्म दायाँ बायाँ केही गरेँ होइन अब दाइले कोही कोही बेला आएर खाएर आएर कसो गर्छन् मलाई खाएर आए पनि मैले सम्हालेकै छु होइन तर ज्वाइँ जस्तो त यिनी त छैनन् छ न त मैले त्यस्तो पनि भन्न खोजेँ होइन तर तपाईँले बुझ्नुपर्छ नानी हेर्नु मैले अरू केही भन्दिनँ एक्चुली तपाईँले गएर कुरा गरेर राख्नु के भन्छन् यतै बोलाउन कि त उतै गएर अब सबैजना भएर सम्झाउँ के भन्दो रहेछ यदि केही गरे पनि कुटेर त लाग्छ हुन्छ कि अब कि त सुधार केन्द्र हुन्छ कि त सम्झाउँदा हुन्छ कि एकचोटि यतिमा तिनमा एकचोटि गर्नु पर्यो सुधार केन्द्र राखेर पैसा कहाँ ल्याएर बुझाउँछौ के बुढो त्यही त घरकाले दिन्छन् 1 रुपियाँ
तिनलाई सुधार केन्द्र राख्ने पैसाले त बरु भान्जी पढाउन पुग्छ। अब यसको ज्यान जोखिममा राखेर त के त्यसलाई घरमा राख्नु त नि। अब हेरौँ अलि समय हेरौँ के गर्दा रहेछ, अलि दिन यही बस्नु। भात छ सब्जी छैन, सब्जी छ भात छैन, अहिले पनि सब्जी मात्रै खाराइ गरेको भनेर भन्छ। खान नि पाएन, पकाउँदै थियो खाएर अब काममा जान्छु भनेर ठिक्क तयार पारेको थियो, आएर हिजो कमाएको पैसा खुरुक्कनले मलाई रसी खानालाई भनेर झगडा गर्यो। अनि त्यसपछि कहाँ मैले हिजो कमाएको पैसा त मैले त्यो तरकारी अरू सामानहरू ल्यायो किन चाहियो पैसा, जहिले पैसा माग्ने तपाईँ चाहिँ कमाउनु जानु पर्दैन भनेको, तैँले कमाएर ल्याएर खुवाउनु सक्दैनस् भने किन आएको मेरो घरमा रे, मलाई त्यस्तो त्यस्तो गर्न नि। मलाई त्यस्तो भन्थ्यो भने त म त आएर मुखै फोडिदिन्थेँ होला। अनि त्यही भएर त मैले अलिअलि मुख मैले मुख छुचो भयो होला भाउजू, अब कति सुहाउनु के, त्यही भएर मैले अनि हिँड्न सकिन्न। अति भव्य तेरो माइतीले के दियो, तेरो माइतीले बिहे गरेर दिने बेला तेरो दाइले के दियो भनेर उल्टो त्यस्तो त्यस्तो गर्छ। उति बेला बिहे गर्ने बेला त मलाई दाइ चाहिँ केही चाहिँ भने होइन त, बाबाले त त्यही भन्नुभएको थियो हात खुट्टा बाँधेर यहाँ लडाइदिनु पर्छ यहाँ। अनि त्यसपछि के गर्नुपर्छ, ती जगल्टे ज्वाइँलाई ल्याएर यहाँ गरम लागे छोरीलाई सुत्तो कुटेर, अनि त्यसपछि हामी कहाँ जाने मम्मी भने, अनि त्यही भएर अनि मामा बाबाले कुट्नुहुन्छ भान्जी। फेरि कति सोझो जस्तो खानै देख्दाखेरि त ज्वाइँ त होइन, त्यस्तैले त अलिक कान बिगार्छ नि त, हेर्दाखेरि बाहिर हेर्दा सोझो भित्र अब मैले भनेको अब ऊ के अरे मलाई कुटे पनि गाली गरे पनि छोरीको अगाडि गाली नगर्नु नकुट्नु, छोरीको दिमागमा असर पर्छ भनेर, मलाई के मतलब असर परोस् कि मरोस् कि मलाई के मतलब भनेर त्यस्तो गर्दा, त्यस्तो भनेपछि त अनि मेरो त जिन्दगी बर्बाद भयो भयो, छोरीको त जिन्दगी बर्बाद गर्नु मिलेन नि। भान्जीलाई त जस्तो तसो गरेर हामीले पनि हेरौँला, भान्जीको लागि हामीले गर्छौँ नगर्ने होइन, सकेसम्म बाबुआमाले बिहे गरेर दिएको घर हो, घर चाहिँ बिगार्न हुँदैन के, त्यही अब घर बिगार्ने नै भनेर निस्केको त होइन भाउजू। अब हजुरहरूले एकचोटि सम्झाइदिनु हुन्छ कि नसम्झाएर, अब जो चाहिँ सम्झाएर सम्झिनु हुन्छ कि, सम्झिनु भयो भने त अब म छोडेर उसँग नजाने भनेर त आएको होइन, अब त्यस्तै व्यवहार भयो अहिले जस्तै व्यवहार भयो भने म जाँदै जाँदैन हेर्नु भाउजू। ठिक छ, त्यो हामीले सल्लाह गरौँला, अहिले यसको लागि चिन्ता नलिनु, खाना खाऊँ, भोक पनि लाग्छ होइन, अनि त्यसपछि जे गर्नुपर्छ गरौँला के, उसलाई बोलाएर खाना त खान्छु कि भाउजू। म एउटा कुरा गर्छु हजुरलाई, भन्नु न भन्नु। अब म त्यो घरमा फर्केर नि जाँदैन भाउजू, म त्यहाँ घरमा टिकी खानु नसक्ने भएको छ, बडो लोग्ने बिना बाँच्नु सक्ने आइमे कति देखेको छ, पुरै यतै काम गरेर छोरीलाई पढाउँछु छोरीलाई पाल्छु, म त्यो घरमा चाहिँ जानु सक्दैन भाउजू। अब ल ल ठिकै छ के नानी, ठिकै छ, केही भएन। तपाईँलाई मैले आएर गाली गरेँ होला, तपाईँको घर पढ्नुहोस् भनेर मैले तपाईँलाई गाली गरे हो हेर्नु होइन भाउजू, छुचो स्वरले बोली मलाई यसो भनी भनेर मन नदुखाउनु छैन होइन। अब तपाईँलाई त्यो घर गएर ज्वाइँले पिट्छ भन्ने कुरा त मलाई त थाहा छैन नि त, गाउँकाले पनि त तिम्री नन्द पनि गतिविधि छैनन् त्यही भएर हात हालेको भन्ने कुरा पनि मैले सुनेको छु के नानी, त्यो भएर मैले तपाईँलाई भनेको, भाउजूको एक दुई शब्द तपाईँलाई नराम्रो लाग्यो मलाई माफ गरिदिनु होइन। त्यस्तो छैन भाउजू, मैले पनि त तपाईँको लागि गर्छु नि त, यति सानी भान्जी छन् माया लाग्छ होइन, अब तपाईँलाई म जानु मेरो घर नबस्नु म राख्दै राख्दिनँ भन्ने कुरो त हुँदैन नि त होइन, त्यसको लागि फिर नगर्नु, अब जे हुन्छ हुन्छ, भगवान्ले एउटा न एउटा बाटो लाउँछन् के, हुन्छ छोरी मान्छेको भाग्य यस्तै हो कि, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, आती नहुन्न रुन हुन्न के, सङ्घर्ष गरेर खाने हो होइन, त्यसलाई देखाउने हो नि। पकाउने पनि केही पनि छैन, बुढी पनि रिसाएर हिँडिहाल्यो, सरभरि माइती पनि बस्ने होला, तातो पानी खानु पर्यो जाडो छ, पहिला बुढी हुनेखेरि कमाएर ल्याएर अलर रक्सी खान्थे, अब बुढी पनि छैन कसले कमाउने, नवीन ओहो के छ राजस्थान आउनु भयो, आए त हो नि, के छ तिम्रो खबर, हेर न बुढीले पनि के छोडेर हिँड्यो, अरे बुढीसँग झगडा भयो के कारण झगडा भयो, अनि बुढी काम गर्दाखेरिमा रक्सी ल्याएर खुवाउँथ्यो, घर व्यापार धान्थ्यो, अहिले चाहिँ बुढी पनि अब हिँडिहाले माइती, म एक्लै छु हेर न, यहाँ तातो पानी बसाले खाम कि भनेको, रक्सीको टलटल आयो त्यही भएर, के गर्नु टेन्सन भइहाल्यो, पहिला बुढी भएर रक्सी लिएर आउँथ्यो खुवाउँथे टेम टेममा, अहिले बुढी माइती गइहाल्यो त्यही भएर तातो पानी बसाले खाम कि भनेर बसाल्दैछु, के टेन्सन लिन्छौ, रक्सी खाने हो बस्ने हो,
तिमी किन बुढी पहिला के उता गयो माइत गयो भन्दै म रिसाउँछौ होइन साथी रक्सी आऊ जाऊ गिलास ल्याऊ रक्सी रक्सी खाऊ दाजुभाइ बसौँ ल ल ल म गिलास टेन्सन लिन्छौ बुढी जाँदैमा टेन्सन लिन्छौ चाहिँदै नचाहिँदै कुरा नगर है साथी मलाई मन पर्दैन गिलास गिलास जा बुढी आउँछन् जान्छन् त्यस्ता राम्री बुढी त कति म फेला पारिदिन्छु तिमीलाई बुझ्यौ साथी होइन जिन्दगी भन्दाखेरि तपाईँलाई मैले साथी भनेर एउटा गरेको छु खाने हो बस्ने हो इन्जोय गर्ने हो बुढी जाबो जाँदैमा कसैको डर मान्ने हो र होइन हो कि होइन साथी तपाईँले चाहिँ भन्नुभयो साथी तर होइन म त फ्याङ्कै छु हेर्नु मेरो बाउ पनि धनी बाउ हो मैले धनीको अब के कुरा गर्ने होइन त्यस्तै हो अलिकति पैसाहरू लगानी लगाएको छु मेरो पनि दुश्मनीहरू छन् होइन धेरै टेन्सन नलेऊ बुझ्यौ रक्सी खाने हो बस्ने हो जिन्दगी भनेको यस्तो ल चेस करार चाहिँ कहाँ मात्रै ल्याउनु भयो यो अब ल्यायो नि जहाँबाट ल्यायो पनि खानेसँग सरकार छ तर तिम्रो घरमा धेरै अलिक टेन्सन भएको मैले देखेँ म धेरै टेन्सनमा छु टेन्सन रहेछ अलिक मैले कुरो बुझ्दाखेरि तपाईँलाई भनिहाल्नु होइन तर म अर्को विवाहमा गर्दिनँ पहिलाको विवाह भने पहिलाको विवाह सफल हुन्छ साँचो हुन्छ सत्य हुन्छ पहिलाको अब स्वास्थ्य छँदैछ म अर्को विवाहमा गर्दिनँ त्यो अब एक दुई दिनमा फर्केर आइहाल्छ नि कति दिन माइतीमा बस्छ र अब लिनु जाम भने पठाउँदैन होला पहिला पनि झगडा भएकै हो किन टेन्सन लिन्छौ किन तिमी टेन्सन लिन्छौ साथी तिम्रो जेठानले होइन मेरो पनि ऋण खाएको छ हामी रक्सी खाने हो जाने हो साथसाथै मिलेर होइन राम्रोसँग तिम्रो श्रीमतीलाई घिसारेर लिएर आउने हो तिम्रो जेठान रहेछन् होइन मेरो जेठान हो मैले दाई माने बुझ्यौ तर व्यवहारमा चाहिँ राम्रो मान्छे चाहिँ लागेन है मलाई तपाईँको श्रीमती पनि तपाईँको जेठान पनि मन परेन मलाई तपाईँलाई रक्सी खाने हो अनि मस्तसँग घुमडुल गर्ने हो इन्जोय गर्ने हो कसैले डर नमान्ने तर रक्सीले मलाई झ्याप्पै लाग्यो क्या रक्सी कडा रक्सी अनि बुझ्यौ कडा रक्सी लिएर आएको छु यत्रो बस्नु बस्नु यत्रो कडा रक्सी तिमी साथी रक्सी खाएको तिमीलाई पनि बिरहीमा अब डुब्यो श्रीमतीले छोडेर गएको रक्सी खाएको भएर अनि झगडा गर्न मिल्दैन त्यहाँ झगडा गर्ने होइन तिमीलाई कस्तो मनपर्छ झगडा गर्ने पछि छ भने झगडै म गर्छु हेर हामी त तालपुर घिसारेर लिएर आउने हो हामी त मर्दको छोरा हो बाउ बाउको छोरा हामी त्यस्तो आइमी पारा होइन त्यस्तो बुढीले छोडेर जाने मान्छेलाई पहिला आइमी कस्तो खालको मान्छे हो पहिला सम्झाउने बुझाउने कुरा गरेछ त्यसलाई घिसाएर हामी जाने तपाईँ म जाने तपाईँ टेन्सन नलिनु बुझ्नुभयो त्यसलाई घिसाएर भए पनि हामी जानुपर्छ अहिले लाला रक्सेकाम रक्सेकाम ल रक्सी मात्रै खाएर हुँदैन यसमा मातेर तपाईँ धेर मात्नु पनि हुन्छ होला त्यही भएर धेर मात यसले रक्सीले नखाओस् रक्सीले हामीले खाने हो क्या अझै खानुपर्छ ल ल खाने हो मात्ने हो मजाले जाने हो त्यहाँनिर एक दिन दुई चार वचन तपाईँको जेठान अब रहेछ हिसाब किताब मेरो पनि बाँकी छ तपाईँको पनि बाँकी छ हिसाब किताब गर्ने बाँकी छ बुझ्नुभयो बेसी हल्लाने हो टेन्सन नगर्नु न तपाईँ ताल पऱ्यो भने म त फेरि त्यस्तो होइन म पनि मुखिया बाबाको छोरा हो मेरो बाउलाई पैसा पठाउँदै मैले त्यस्तो कुरा गर हुन्छ ल खाऊ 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 यत्रो बालो चालेर सकौ भने ठेकदारले कहिले सकिने होला अब त्यहाँ गएर नि अब राम्रो हुने होइन जहाँ बसे नि काम गर्नु परिहाल्छ दुःख गर्नु परिहाल्छ छोरीलाई पढाउनु परिहाल्छ अब यतै बसेर काम गर्नु पर्यो पैसा कमाएर छोरीलाई ड्रेस किनिदिएर स्कुल पठाउनु पर्ला कस्तो ढुङ्गै ढुङ्गा छ कस्तो ठुल्ठुलो ढुङ्गा रहेछ जति सक्छ त्यति चालम कस्तो थाक्यो एकछिन त बस्नु पर्यो आयामा कति थाकेको हातमा ठेलाइ उठ्यो यसरी दुःख गरेर भए पनि
मेरो छोरी पढाउने खर्च र आफू खाने खर्च म आफै जुटाउँछु। अब दाई भाउजूलाई पनि कति दुःख दिनु, अब बाहिर बाहिर अलिकति राम्रो वचन गरेको जस्तो लाग्छ भाउजूले। भित्रभित्र त्यही हो, पहिलाकै व्यवहार हो। अब उहाँहरूलाई दुःख दिनु भन्दा त यही भारी बोक्छु भन्नुहुन्छ नि दाई भाउजूले त। अब ज्यामी काम नगर, मान्छेले देख्दा मान्छेले नराम्रो भन्छ, इज्जत जान्छ भन्नुहुन्छ नि। काम गरेर खानालाई के को इज्जत जानु, चोरेर पो खानु हुँदैन। ए काम गरेर खानालाई त म त जे पाउँछु त्यही काम गर्ने हो। छोरीले म ठुलो मान्छे बनाएर देखाउने हो। छोरी पनि कहाँ गएको हो, अहिले भोक लाग्यो मम्मी भन्दै आउँछ, फेरि गर्नु पर्यो। अहिले ठिकठाक आयो भने त फेरि गरौँला, पहिला सबै थुपार त्यसपछि चालौँला। छोरी त पढाउनु पर्यो। अब दाई भाउजूले दुःख नदिएकन आफैले कमाएर कत्रो उचाल्नु नसक्ने ढुङ्गाहरू हो यो बालुवामा त। बिहानदेखि काम गरे गरेकै छ, भोक पनि लाग्यो, छोरी पनि कता गएको न, मामा माइजूले दियो कि दिएन, छोरीलाई पनि के खाने होला, साह्रै भोक लाग्यो। एकछिन बस्नु पर्यो। आया मम्मी, मम्मी हजुर लिनु खानु। कहाँबाट ल्याएको? मामाले किनिदिनु भएको। मामाले धेरै नसोता है, किन मागेको मामासित? मामाले आफै किनिदिनु भयो। तिमीले माग्यो होला? होइन, मामासँग पैसा पनि छैन होला। धेरै नसोता होला, खाऊ। मलाई भोक लाग्छ, नलिनु। नखाने मलाई पनि भोक लागेको छैन के छोरी। खानु न, नखाने भने के खाऊ न। तपाईँलाई धेरै भोक लाग्छ के? होइन के छोरी, दिनु न। म नखाने, मैले घरमा भात खाएर आएको हो। कसले दियो? माइजूले सताए क्या हो धेरै नै? होइन, माइजू आफैले दिनुभयो। ल त्यसो भए यो यति भए पुग्छ मम्मीलाई खानु। अबदेखि धेरै मामालाई नसताउने, माइजूले नसताउने, मम्मीले यसरी काम गरेको छ, मम्मीले काम गरेर अनि पैसा थापेर अनि मेरो छोरीलाई पढाउँछु है। धेरै दुःख दिनु हुँदैन। अरू मान्छेले देख्दा नि ए मामा घर बसेर यस्तो खाँदो रहेछ, यस्तो माग्दो रहेछ भन्ने कुरा हुन्छ है। मम्मीले धेरै पैसा कमाएपछि अनि नयाँ नाना किन्ने स्कुलको, अनि स्कुल जाने हस्, ठुलो मान्छे बन्नुपर्छ हस्। अनि मामा के गर्दै हुनुहुन्छ? खै त काममा जानु भन् जाने भन्नुभएको थियो, जानुभयो होला। ल ल तिमी उता बस्छ, म यति सघाउनु पर्छ, मासु नभए त ठेकाले छोरा छोरा हातमा धुलो लाग्छ। त्यहाँ गएर बस्छ छोरी, हस् ज्ञानी भएर बस्नु है। हस् के गर्नु, आफ्नो छोरी यस्तो छ न, दाइले दिनुभएकै हो कि न माग्यो कि, दाइलाई सताएर मामा यस्तो खाने उस्तो खाने भनेर सताए कि, केही बुझ्नु सकेको छैन। बच्चाको जात हो, न गाली गरे कि, ज्ञानी भएर बस्ने है छोरी। म यति सकाउँछु अनि जान्छु। गरम को हुनुहुन्छ? खै बाहिर निस्किनु। अनि तपाईँको नन्दा खोइ? तपाईँलाई नन्द चाहिने भए यहाँ घरमा आउने कि आफ्नो बुढीलाई घर सम्हालेर राख्ने हो? घर त सम्हालेर राखेको हो नि मैले, सम्हालेर राखेको। जाँड खाएर हेर्नु, सङ्कुत पनि कस्ताको छ, अझ स्वासी सम्हालेर राखेँ मैले। जाँड खाए पनि जे खाए पनि त राम्रो गरेर पालिराखेँ त। कसरी राम्रो गर्नुभयो? बुढीले कमाएको पैसा खाएर राम्रो हुन्छ? एउटा छोरीलाई पाल्न सक्नु भएको होइन, बुढीको कमाइ खाँदै हिँड्नुहुन्छ, रक्सी खाएर ले भन्नुहुन्छ अरे, यही हो तरिका? पहिले मेरो जब भएर पो, जब भएर म काम गरेर खान्थ्यो, अहिले मेरो जब नभएर त अनि बुढीसँग मागेर खाएको छ। बुढीसँग मागेर खाने नै, हात खुट्टा त गतिला छन् है, कपाल यस्तो पालेर हिँड्ने, अनि काम गर्न सकिन्न। हात खुट्टा गतिला भएर के गर्नु, काम पाउनु पर्यो नि, पाइन्छ खोज्नु पर्यो नि, दिमाग लाएर मैले काम गर्नुपर्छ, मैले छोरी पढाउनु पर्छ भन्ने यो दिमागमा हुनु परेन। यस्तालाई जुवाई पनि भन्न मन लाग्दैन,
होइन क्या दिदी, मैले त गर्न सम्झे मैले पनि गरे नि पहिला त के गर्नु भयो गुरुको तपाईको बुढालाई निकाल्नु न यहाँ धेरै कुरा नगर्नु निकाल्नु नि मैले तपाईको बुढालाई निकाल्नु यहाँ हामी कुरा गर्छौ चाहियो मेरो बुढा कि चाहियो उले चाहिदैन बुढा यो बुढा बेकार हुन्छ किन हुन्न मेरो पनि पुरानो हिसाब किताब बाँकी छ मेरो पनि पुरानो हिसाब किताब बाँकी छ मेरो साथीको श्रीमतीको दाई हुनुहुँदो रहेछ मेरो साथी अहिले चिन्जान भयो मैले चिनेको थिइनँ दाई पनि गद्दार भाउजू पनि गद्दार नहुनु मन पर्दैन मलाई यस्तो कुराहरू हिँड्ने हामी खाएर हिँडे पनि जति जहाँ रक्सी मातेर खाएर हिँडे पनि हामी आफ्नो हिसाबमा हिँड्छौँ हामीलाई त्यस्तो सिकाउँ हामी हिसाब र किताब चाहिँ क्लियर चाहिन्छ तपाईँको हिसाब किताब नि पछि गरौँला के यसको लागि चिन्ता नलिनु तपाईँले अनि जो हिसाब तपाईँ मेरो नन्द लिन आएको कि गाउँको पडोसीले झगडा गर्न आउनु भएको भन्नु त म झगडा गर्ने साथी ल्याएको होइन म एक्लै आउँदाखेरि नन्द जान मान्दैन कि भनेर साथी लिएर आएको मैले आफ्नो बुढीलाई सम्झाएर फकाएर लाने हो क्या गाउँको मान्छे लिएर आएर के बुढी जान्छी फकेर सम्झाएर बुझेर हुँदैन हेर साथी तिम्रो बुढी कहाँ छ सरको खोज निकाल यहाँबाट म अहिले नै खोज निकाल यस्तो हालतमा के गल्ती गर्नुभएको छ कसरी कुन हालतले पठाउनु भएको थियो यहाँनिर पोको पोकेर यसो पे पोको चेपेर नानी लिएर भोकेर तिर्खे भएर आएको थिएँ यहाँनिर मैले तपाईँलाई अहिले सरम लाग्दैन मेरो त पहिला जब थियो जब भएर यस्तो कमाएर ल्याउँथेँ खान्थेँ पनि अहिले मेरो जब पनि छैन त्यही भएर बहिनीले अब काम जाऊ छिटो काममा जाऊ भनेर मान्नु तपाईँको के कारणले गर्दाखेरि यसरी तपाईँको घर भाँडिएको छ तपाईँको कारणले हो कि बहिनीको कारणले हो कि यहाँ राम्रोसँगले बसेर मात्रै जान्छ बहिनी गए पनि तपाईँ अहिले ग्रुपमा यहाँनिर जान हिँड भन्ने बित्तिकै पठाउँदिनँ म कसरी न पठाउने रहेछ हेरौँला म पनि घिसेर लान्छु म त्यति सजिलै पाइन्छ नि कस्तो आफ्नो स्वास्थ्य लानु पाइँदैन किन लाँदैन हौ साथीको श्रीमती बहिनीले बोलाउनु म लिएर जान्छु मैले पोल्टामा राखेको छु तपाईँको घरमा तिमीले के गर्छौ होइन राम्रोसँग बुझाउने गर्नु पर्दैन त्यस्तो आफ्नो घर यसै कुरामा दुनियाँ उठाएर लिएर आउँछ महत्त्व त्यसको लास मात्रै लिन हामी एक्लै आउने हिम्मत नभएर साथी लिएर आएको मत्तु
शिरमा शिरमा भनेको एक हुनु पर्छ कहाँ एक हुनु पर्छ तेरो दिमागमा यो अहिले बुद्धि आयो तेरो दिमागमा दुई वचन मैले कि त गाली गरे हिसाबमा के झोलै बोकेर हिन्नु पर्छ झोला बोकेर हिनी पनि मरी चाहिँ हिन्न तले के मतलब हां मैले तले मरी मरी अर्काको काम गर तले रक्सी घिस्दैन मैले पैसा दिएर राख्दा राख्दा मलाई कुटेर मलाई त कुट्यो कुट्यो ठिक छ मेरो छोरीले सु त कुटेर तले लखार्न सक्ने साडे भरि माइती बसेर राम्रो पनि हुन्छ माइती बसि पनि म काम गरे म काठमाडौँ बस्यो नि तँले के मतलब के लिन आउँछस् खुट्टा टेक्न सकेको छैन आज घरमा बसेको राम्रो लिन आउने ओए साथी के डराउँछस् घिसारले हिन्न के भयो कि साथी आ के भयो न त हिन्छ हिन्न म कसरी साथी हिन्न ओ भन्छ हो त हुन्छ छोरी राम्रो भलाद्मी मान्छे हुनुहुन्छ मान्छे दुईजना मान्छेले बोलेको बिचमा बोलेको ठाउँमा एउटा पच्ने कुरा गर्नुहुन्छ त्यतिखेर मेरो बुहिनी लिएर आउनु होला नत्र भने तपाईँ अहिले लान पाउनुहुन्न तपाईँले के मेरो बुहिनीलाई मार्न लाने अहिले यसको शरीरमा अहिले हेर्नु कति छ दाग भने घाँटी न्याक्ने घरि जुठो पानी हालिदिने तपाईँ नि यदि बहिनीलाई माया गर्नुहुन्थ्यो भाचीलाई माया गर्नुहुन्थ्यो भने सल्लाह गर्न घरमा आउनुहुन्थ्यो के जडिया मान्छे बटुलेर आउनु जडिया मान्छे आफ्नो हिम्मत पुगेन र मान्छे बटुलेर आउनु भयो तपाईँले तपाईँलाई मैले जहीँ मानेको छु जे जस्तो भरि मैले आँगन पोलेर दिएको जहीँ हो तपाईँसँग अहिलेसम्म सम्मान गरेर मैले राम्रोसँगले मैले सम्झाएको छु तपाईँलाई सडकमा जानुहुन्छ जानु नभए त्यही अहिले तपाईँकै मितलाई जस्तो मैले भोकाइ मुन्टा पारेर लात हानेर खेल्नु नपरोस् सुन्नु न तपाईँलाई बुढी मन परेन अरे ल बुढीको बानी बेहोरा मन परेन र हामीले मान यति राम्रो भान्जी छन् भने भान्जीको मुख त हेर्नु तपाईँले हेरे क्या अब त्यतिखेर अब होस् भएन होस् होइन भनेर हुन्छ अहिले आएर हुन्छ नजाने जाँदिन म मैले जहाँ गए पनि मैले राम्ररी एक गाँस खानालाई मैले जहाँ गएर नि बस्न नपाउने खान नपाउने भएपछि म जहाँ जान्छु त्यहाँ आउने भएपछि जे भयो भयो अब सुध्रे भने ठिकै छ सुध्रेन भने पनि अब उसको नाम निशानै मेटाउने हो त बस घर छैछ भाउजू छ भाउजूसँग खुसी पार बस खा के भएको छ र म भान्जी पढाउने मेरो दिमागमा भयो अब जे हुन्छ हुन्छ अब बानी भएर थाहा पाइहाल्यो हामीले देखिहाल्यो एक्लै आवा पनि त नदिए भन्छु है आथे सम्झाथे भन्ने हुन्छ नि त हिम्मतमा पुगेर आउने हेर्नु न र छोडिदिनु नानी अब यस्तै हो क्या जिन्दगी जति रोए पनि हुने केही छैन आउला शरण नभएको गए जाओस् यही खाने हो रक्सीकै साह्रो धेरै कडा रक्सी पियो हिँड्नै नसक्ने मेरो रक्सीले गइहाल्यो अब यही रक्सी खाने बस्ने त्यति खाइसक्छु म
नसक्ने भ जानु पर्यो घरमा नआए नआओस् यो रक्सी खाने हो श्रीमत यही हो रक्सी तलाई लिन पनि के जानु र यस्तो हुन्छ भनेर थाहा भई भए पनि कति धोक्न सकेको होला थुक्क देख्नेले पनि के भन्छन् उठाउन जाउँ भने पनि अब प्रेमको ज्वाइँ भनेर भन्लान् दुनियाँले देख्दा पनि आफ्नै बेजत हुन्छ यस्तो भएर बाँच्नु भए त बरु मर्नै बेस छ जिन्दगी सुध्रेला कि भनेर त्यत्रो सम्झाएर बुझाएर पठाएको मान्छे नालीतिर सुतेर मुन्टो गाडिरहेको छ अब बोलाउनु भने कसरी बोलाउनु त्यस्ता मान्छेलाई आफ्नै बेजत हुने आकाशतिर फर्केर थुक्यो भन्दा पनि आफ्नै अनुहारमा छिटा लाग्छ भनेर भन्थे सोहीपरि त्यस्तै त्यस्तैलाई चलाउनु भन्दा नबोल चलाउन नचलाउने बेस के भयो के बुढो एक्लै खुसुर खुसुर गर्थ्यौ अस्ति हामीले त यहाँ बुइनी लिन आएको भनेको होइन ज्वाइँ त्यत्रो सम्झाएर हामीले त्यतिर मजाले हामीले सम्झाएर पठाएको मान्छे अहिले त झन् तँभन्दा चार खण्ड भएर बिग्रेर हिँडेको रहेछ म नालीमा मुन्टो गाडेर सुतिरहेको थियो चार पाप फ्याँकेर मान्छेले सबै मान्छेले नागेर हिँडेका छन् उहाँ अब त्यस्तो मान्छेलाई कसरी उठाउन जाउँ मैले भगरीलाई भन्दा देखेर लाज भने त भएन भएन ज्वाइँ भन्दा पनि लाज हुन्छ नालीमा मुन्टो गाडेर बसिरहेको छ त्यस्ता मान्छेसँग अझै तँलाई जस्तो भयो भयो अब तँ यही घर चाहिँ आफ्नै घर सम्झेर बस भान्जी पढाउने मेरो काम भयो तँ आफ्नो जेन आफै पनि पाल्छेस् जे गरी हुन्छ जसो गरी हुन्छ भाउसँग रिजाएर भाउसँग बस त्यसलाई तँले बिर्सिदे कस्तो केटा आएर बिहा गरेर दिएछ नै बुवा अब त सप्रेलान् ज्वाइँ अब त राम्रो गर्लान् चेते अब त भनेर त्यत्रो मैले भने सम्झेँ अब त होला राम्रो होला भनेर भनेको त के को झन् साह्रो पो बिग्रेर त त्यही मान्छेसँग लागेर त्यही जगटेसँग लागेर त भाङ धतुरो खाएर हिँडेर अहिले त मान्छेले कसैले गन्दै गन्दैनन् वास्तै गर्दैनन् अनि त्यस्तो देख्नु भएपछि त दुई चापड लिएर तानेर घिचाएर ल्याउनु पर्छ नि त दाई अवस्था हुनु पर्यो नि दुई झापड हान्ने अवस्था पनि हुनु पर्यो नि यता हान उतै लड्ने उता आउनु उतै लड्ने रक्सीको बत्तल हातमा बोकेर खाएको छ खाएको छ खाएको छ फेरि पनि एकचोटि ल्याएर सम्झाउँदा आफ्नो ज्वाइँ भनेर त्यहाँ उठाउन जान पनि लाज हुने त्यस्तो अवस्था छ त्यही त कसरी उठाउने के नानी तपाईँलाई त कता कता मन पलाए जस्तो छ भने लाजै मर्दो भएको छ त्यहाँ इज्जत राख्ने ठाउँ कहीँ केही नै छैन त इज्जत गर्न राख्ने ठाउँ राखिदिएको भए पो इज्जत गर्न नि मिल्थ्यो मान्छेले पनि प्रेमको ज्वाइँ हो यो त भन्दा पनि लाजको मर्नु भएन त्यही हो अब धेरै दिन बाँच्दैन तेरो पोई यस्तै हो यही पारा हो भनेदेखि अब त्यो धेर आशको कुरा नगर अब अन्तिम अवस्था हो यो अब त्यत्रो भन्दा त्यत्रो गर्दाखेरि त लागेन भनेदेखि अब सुध्रिन्छन् अब नसुध्रेको मान्छे के एकचोटि फेरि ल्याएर सम्झाउ त दाइ त सम्झाउनु र आफूले आकाशतिर फोका फर्केर थोक्नु आफ्नै अनुमान लाग्छ तैँले त तेरो बोली त्यतिखेर जान्छ तैँले सम्झाउनु पर्दैन त्यसको टेन्सनै नलिई सबै बिर्सिदे अब ऊ के गर्नु जे जस्तो भयो भयो अब एउटा अन्डा फुटो फुटो भन् सम्झी अब त्यसको आश कहिले छैन गर्न ठाउँै छैन ल नहिन अहिले चिन्ता नलिनु भने यो माइती घर पनि त तपाईँकै घर हो अब दुःख सुख यहीँ गरमला खामला होइन बुढोला भन्नु त त्यो त भनेको छु मैले हामीले हामीले आफ्नो बनाएर पाल्छौँ कि भान्जीलाई फेरि बस्ने कोठामा रुनी नगर्नु त्यस्तो त नहुनु पर्ने मम्मी बाबालाई के भएको भन्नु भएको मामाले के हुनु नि त्यही पहिला जस्तै रक्सी खाएर बाटोमा हल्लेर ऊ सुतेर लडेर बसिया छ अरे के गर्नु अब
जे जस्तो भए पनि बिहा गरेर दिएको बुढा हो, माया त लाग्छ। के भन्नु, यसो एकचोटि दाइ भाउजूले नदेख्ने गरी यसो गएर कता रहेछ यसो हेर्नु पर्ला कि। तिमी यहीँ खेलेर बसिरहेको छौ रे, मम्मी यसो एक राउन्ड घुमेर आउँछ। हस् हस् ल, एकचोटि उतै हेर्नै पर्ला नि। अब के गर्नु, उसले माया नगरे नि फेरि मरिहाल्यो भने नि छोरीको, छोरी टुरो हुन्छ। जाने त भन्यो दाई भाउजू कता हो, यसो नदेखेको नि जानु पर्ला। नानी कहाँ जानु भएको के तपाईँ? कहाँ होइन भाउजू, छिटो आउनु नि, जहाँ गए पनि। त्यो सिर्जनाले काम हुन्छ भनेर भनेको थियो, त्यही हेर्न जानला दाई, सोध्न जानला। त्यही पनि काम राम्रो छ भने गर्नु, नत्र नगर्नु। त्यही ज्यामी काम त हो नि, अरू त के हुन्छ। हुन्छ भाउजू, नानी हेर्नु ल भाउजू। हुन्छ दाई, हुन्छ हुन्छ, हस् कता चाहिँ गएको होला के, खोइ कता यतै खोल्जातिर भन्थ्यो, यतै घरतिरै हो के हो, कता भन्दै हुनुहुन्थ्यो। अहिले दाइले दाइहरू देख्नु भएको त कता पो भन्थ्यो नि, कता पो कता खाल्टोतिर भन्थ्यो, खोइ त कतै त छैन। ए त्यहाँ पो रहेछ यो मुर्ता आउँदा। बुढो के गर्दै बसेको, उठा। को को हुनु नि, मान्छे चिन्ने छोड्यो क्या? म चिन्दिन। उठा उठ उठ, तपाईँले थाम्नै नसक्नु गरेर घिजेको छ। तर अनि आउँदै आउँदिन भनेर गएको होइन र, चुप्प लगाएर बस्ने यहाँ धेरै कुरा नगर्ने घरैन। तेरो डाइर भाउजर मलाई निकाल्यो नि, तेरो बिहोर गुना, तेरो बिहोर अनुसारले निकालेको नि। छिटो खुर्कन घर हिँड, घर गएर कुरा गरौँला। हिँड्न सक्दैन, के हो यो? यो रक्सी हो खै, त्यो थुतुनु सुतुनु च्यापी छु यो लाई, खुर्कन हिँड्ने लु, छिटो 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 खुर्कन हिँड्ने। उठ्नै थाम्नै नसक्ने गरेर खाएर मरा छ, यस्तो गरेर खानु त एकदमै त। अब म सुत पारेर छोड्छु, कति साह्रो दुःख। यहाँ पो आकिरा छ, हेर त। ओइ कुमारी, हजुर दाइ, के गर्या के नानी तपाईँले? के गर्नु नि, ऊ लडेर मर्नै आँटेछ नि, त्यही भएर उठाएर घर लिएर हिँडेको भाउजू। त कहाँ गइस् भने मलाई शङ्का त लागिरहेको थियो। राखौँ त, तँलाई यो भन्नु, मैले भने गल्ती गरेछु, तँलाई शङ्का त लागिरहेको थियो। अब के गइस् होला त्यसैलाई स्याहार्न भने जस्तो मलाई लागिरहेको थियो। अब के गर्नु त, अब हजुरले अब ऊ गरेर बिहा गरेर दिनुभएको ज्वाइँ हो, अब जे जस्तो भए पनि अब म यसलाई सुतारेरै छोड्छु। अब म सुध्रिनी भए त पहिल्यै सुध्रिन्थ्यो क्या नानी, तपाईँ कस्तो कुरै बुझ्नुहुन्न। बाटोमा खाएर लड्ने मान्छेलाई त कति माया भएको। अब म सुतार्छु दाई, मेरो छोरीलाई चाहिँ हजुरहरूले पालिदिनु पर्यो, हेरिदिनु पर्यो, पढाइदिनु। जति भने पनि अब तपाईँले जति भने पनि जे भने पनि तपाईँको मात्र हो, तपाईँले त भन्नु बानी यही हो। अब भोलि पनि अब हामीले यही देख्नु पर्छ, ठिकै छ। अहिले तैँले पाउ ढोक्छु म, अब देखियो जा, ठिकै छ। तैँले भनिहालिस् अब आफ्नो तँलाई त्यस्तो लाग्छ भनेदेखि, अब तँलाई पनि मैले जसरी भने आँगन पुल दिएको हो भान्जीको लागि, तँ टेन्सन नलिई, मै राखिदिन्छु, मै पढाइदिन्छु जति पढ्छिन्। अब तँ अब आफ्नो श्रीमान स्याहारेर राम्रोसँगले मान्छे नै बनाउँछु, दुईजना मान्छेको अगाडि उभिने लाइकको बनाउँछु भनेर सोचेस् भनेदेखि ठिकै छ, लिएर जा, मैले भन्नु केही छैन। हुन्छ, तेरो भन्ने दायित्व हो, कर्तव्य हो। अब के भन्नु त मैले अरू, अब र मैले भोलि नै, भोलि पनि अब भोलिको दिनमा पनि यस्तै खालको हालत मैले देख्नु नपरोस्, मैले मेरो आँखाले तिमीहरूलाई यही हो मेरो सबैभन्दा ठुलो आशीर्वाद भनेको। लु राम्रोसँगले गर, हुन्छ गरेर खा। हुन्छ, अब म जति दुःख परे पनि हजुरको घरमा आएर म रुन आउँदिनँ, अब राम्रै खबर लिएर आउँछु, भान्जीलाई ऊ गरिदिनु। अहिले चाहिँ भान्जीसँग लिएर जान्छु म, फेरि ल्याइदिन्छु, अनि अब म सुतारेरै छोड्छु। एक छोरी दुई भनेपछि मान्छेहरूले नि कस्तो कुरा काट्छ दाइ। अब त्यो त हो नानी भन्ने कुरा त ठिकै हो, तर ज्वाइँले सुख दिनु होला जस्तो चाहिँ लाग्दैन क्या नानी। अब म उसले भनिसकेपछि अब सकिएको हो नि त, अब म जसरी भने मान्छेको अगाडि उभिने लाइकको बनाउँछु भनेर भनेकी छ त, म नानी लड्ने दुनियाँ केटा भन्ने काम नगर्नु। भान्जी पनि अब भान्जी पनि अब हाम्रै घरमा बस्ने मावलै बस्ने मावलै पढ्ने है त, आफ्नो बुढीको ख्याल गर्नु, आफ्नो घरमा हेर्नु के छ के छैन, बुढीलाई कस्तो छ, काममा सघाउनु। तपाईँले त बुझ्नुपर्छ कि, तपाईँले नबुझे कसले बुझ्छ, होइन त बुढो, नभन्नु त।
छोरी बिना त अब एक दुई दिन ज्वाइँलाई हेर्नु के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ अनि त्यसपछि सोचौला तेरो छोराछोरी र मेरो छोरा चाहिँ उस्तै हो म यिनलाई पढाइ लेखाइ गति गर्दै बेदा नै मेरै हातले गरिदिन्छु मेरै घरमा ल अहिले जा हेर त देखिस् नि पारो तेरो आँखाले आफ्नो भनेको आफ्नो हुँदो रहेछ हेर त कति माया त पलायो नि त जीवानी होइन जे जस्तो भए पनि त उसले अब आफ्नो हिम्मत गरेर मलाई मेरो बाबु माइतीले मलाई आँगन पोलेर देखा हुन् जे जस्तो भए पनि एक बडाई दुई भएपछि हिङ हुन्छ भनेर भन्छन् भनेर सोचेर उसले जस्तै हामीले आफ्नै स्याहारेर गर्छु आफ्नो सन्तान पनि छन् भनेर भने त्यही होला बुढो मैले नराम्रो त त्यस्तो केही भनेको थिइनँ कि नानीलाई त मेरो इफले त्यस्तो गरे त होइन होला नि होइन तिमीले भनेको कुराले उसलाई केही गुनासो असर परेको छैन तर जे होस् उसकै ज्वाइँकै बारेमै ऊ अलिक तडपेकी मात्रै हो जे होस् अब उसले राम्रो कुरा सुनाइ गरेर खाइदिने भाइ त्यही भयो सबैभन्दा ठुलो कुरो गरेर खाइदिने भाइ मान्छे बनाएर लिएर आउँछु म तपाईँहरूको अगाडि देखाउनले एक दिन भनेर भनेको छ अब ठिकै छ नि त अब उसको खुसी नै हाम्रो खुसी हो के भन्नु त अब मैले आफ्नो श्रीमान भनेर दाई भाउजूलाई पनि दाई भाउजूको अगाडि म कति नराम्रो भएर यसरी तपाईँको लागि भनेर म यसरी आएको छु अबदेखि यसरी खाएँ भने म छोरीलाई पनि मार्छु म पनि मर्छु यही घरमा झुन्डेर मर्छु म माइत पनि जाँदैन म कतै पनि जाँदैन म अबदेखि जान रहेछु केही पनि खान्न बरु छोरी चाहिँ लिएर आऊ है छोरी ल्याउँला नि अब सुत्रेर मात्रै पढाइदिन्छु भन्नुभएको छ ताइले अबदेखि जाँ रसै खान्न अब राम्रो गर्छ है लु हिँड त्यसो भए कुरुक्कन हिँड ल